हामीसँग फ्रुट सलाडलाई चाहिएको फ्रुट्सहरु छ यहाँनेरि यो भयो दही अनि कन्डेन्स मिल्क गुलियो बनाउनलाई हामीसँग छ हनी अनि कस्टर्ड भेनिला विथ क्यारामेल पाउडर मिठो बनाउनको लागि कोकोनट फ्लेक्स र ड्राई नट्स आज हाम्रो फर्स्ट टाइम फ्रुट सलाड अब कस्तो हुन्छ थाहा छैन हैन जस्तो भए पनि मिठो हुन्छ भनेर हामी होप गरौँ लेट्स गेट स्टार्ट हामीले 4 लिटर दुधको दही जमाएका छौं अलमोस्ट 25 जना पिपललाई एस्टिमेट गरेर हजुरहरूले जति मन लाग्छ त्यति दही लिन सक्नुहुन्छ हामीले यो दहीलाई एकदमै क्रिमी नभइन्जेलसम्म मजाले घोल्नु पर्ने हुन्छ र योलाई एकदम फ्रुटी हुन दिनु पर्ने हुन्छ अलमोस्ट 2 मिनेट जति स्टिर गरेपछि हाम्रो दही चाहिँ एकदमै क्रिमी र फ्रुटी भइसकेको छ यो कचौरामा हामीले लिएका छौं 3 टेबलस्पुन दूध र हामी त्यसमा एड गर्दै छौं 3 टेबलस्पुन अफ कस्टर्ड पाउडर यो मिक्सरलाई पनि हामीले लम्स नआउने गरी मजाले स्टिर गर्नुपर्ने हुन्छ अलमोस्ट 1 मिनेट र अब हामी यो मिक्स गरेको कस्टर्ड पाउडरलाई यहाँ हालिदिन्छौँ कस्टर्ड पाउडरको मिक्सचरलाई दहीमा हालिसकेपछि हामी त्यसलाई फेरि स्टिर गर्छौं देख्न सक्नुहुन्छ हजुरहरूले दहीको कलर व्हाइटबाट हल्का लाइट येलो जस्तो कलरमा चेन्ज भइरहेको छ व्हिच इज लुकिङ भेरी गुड यसपछि स्वीटनेसको लागि हामी मिक्स गर्दै छौं कन्डेन्स मिल्क हजुरहरूले कन्डेन्स मिल्कको सट्टामा सुगर पाउडर पनि मिक्स गर्न सक्नुहुनेछ एज योर विश यति गरेपछि हाम्रो दहीको मिक्सचर रेडी भयो र अब हामी फ्रुट्स कट गरेर राख्ने छौं Now I'm going to add little honey for flavor. After honey म यसमा कोकोनट फ्लेक्स एड गर्दै छु र अब हामी एड गर्न गइरहेका छौं फ्रुट्स चाहिँ हजुरहरूले आफूलाई मन पर्ने जे राख्दा पनि हुन्छ हामी यहाँ लिएका छौं ग्रीन ग्रेप्स रेड ग्रेप्स अनि ब्ल्याक ग्रेप्स त्यसपछि हामी लिएका छौं एप्पल एन्ड पाइनएप्पल स्ट्रबेरी we have blueberries हामीले फ्रुट एड गरेर सकिसकेका छौं र नाउ इट्स टाइम टु मिक्स डिफरेन्ट कलरको फ्रुट्सहरु लिएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ एकदमै राम्रो मिक्सचर देखिरहेको छ हाम्रो फ्रुट सलाडको एट द एन्ड म यसमा मिक्स नटहरु एड गर्न गइरहेको छु हजुरहरूले आल्मन्ड पिस्ताचियो क्यास्यूहरु आफै कट गरेर पनि हाल्न सक्नुहुन्छ एज योर विश र हाम्रो फ्रुट सलाड रेडी भइसकेको छ अनि खादा एकदमै मिठो बनेको थियो आई होप यु गाइज विल अल्सो फलो द रेसिपी अनि हजुरलाई पनि मन पर्छ होला थ्यांक यू